नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिएका छन्। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नलिई ओलीले रासोपालाई नयाँ बोतलको पुरानो रक्सी भनी टिप्पणी गरे। राष्ट्रिय युवा संघ नेपालको कार्यक्रममा उनले रासोपाको नाम नलिई 4-6 महिना अघि खुलेको भए पनि उक्त पार्टीलाई बुढो पार्टीको संज्ञा दिए। नेपालमा सबैभन्दा नयाँ भने पनि सबैभन्दा पुरानो पार्टी भने पनि नेकपा एमाले नै हो। ओलीले भने अहिले 4 महिना, 6 महिना, 10 महिना अघि खोलेको भए पनि बुढो विचार बोकेको पार्टी नयाँ कसरी हुन्छ? यो नयाँ संस्करण मात्रै हो। रासोपाको नाम नलिई रासोपामाथि आक्रामक रूपमा प्रस्तुत भएका ओलीले भिजन बिनाका पार्टी अघि बढ्न नसक्ने बताए। उनले भने यी बोतल जुनसुकै कलरका जेसुकै हुन्, बोतल नयाँ होला रक्सी उस्तै हो, उही रक्सी बोकेर हिँडेको छ, जेसुकै चिन्ह बोकुन्। भिजन बिना देश बन्दैन, भिजन बेगर गन्तव्यमा पुग्न सकिन्न, समृद्ध नेपाल सुखी नेपाली जस्तो क्लियर भिजन बिना अघि बढ्न सक्दै सकिन्न। राजनीतिमा कहिलेकाहीँ हुइम चल्ने भन्दै ओलीले विगतमा नेकपा माओवादीले 240 निर्वाचन क्षेत्रमध्ये 120 वटामा जित हासिल गरेको उदाहरण दिए। ओलीले भने यस्ता हुइम कहिले कहिले आउँछन्, त्यस्तो हुइम हामीले देखेका छौँ। एकपल्ट 240 सिटमध्ये 120 माओवादीले ल्यायो, धेरैले अब माओवादीले खायो खायो भने। मैले भने कहिले कहिले यस्तो हुन्छ। अहिले उदाएका नयाँ दलहरूलाई ओलीले कराईमा बसालेको दुधको उदाहरण दिँदै भने कराईमा 2 माना दुध हालेर बेसरी आगो लगाइदियो भने त्यसको रापतापले दुध कराईभरि हुन्छ र पोखिन्छ। तर यो टेम्पररी फेनोमेना हो, पर्मानेन्ट होइन। उनले छोटो आयु भएका अल्पायु चिजहरू छिटो हलक्क बढ्ने बताए। उपनिर्वाचनपछि पूर्व राजा र राजसंस्था पक्षधर विरुद्ध खनिएका ओली सोमबार भने रासोपा विरुद्ध खनिएका हुन्। यसअघि ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरलाई अज्ञानी, फटाहा र मूर्खको संज्ञा दिएका थिए। राजसंस्था पक्षधरलाई अज्ञानी भनेपछि राजसंस्था पक्षधर ओलीप्रति आक्रोशित भएका थिए। सोमबार ओलीले रासोपालाई नयाँ बोतलको पुरानो रक्सी भनेपछि उनीमाथि रासोपा पक्षधर खनिएका छन्। गएको मङ्सिर 4 निर्वाचन आसपास रासोपाबारे कडा टिप्पणी गर्ने गरेका ओलीले त्यस यता भने रासोपामाथि नकारात्मक टिप्पणी गरेका थिएनन्। मङ्सिर 4 निर्वाचन अघि रासोपाको नाम र चुनाव चिन्हमाथि नै उनले प्रश्न उठाएका थिए। अमेरिकाको फ्रिडम पार्टी र उसको चुनाव चिन्हसँग रवि लामिछाने नेतृत्वको पार्टीको नाम र चुनाव चिन्ह मिलेको भन्दै उनले त्यति बेला रासोपा कहाँबाट चल्दैछ भनेका थिए। तर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ओलीको त्यो टिप्पणीबारे कडा आलोचना गरेपछि उनले केही समय रासोपाबारे नकारात्मक टिप्पणी गरेनन्। बरु चुनावपछि पुस 10 रासोपासहितको गठबन्धन बनाएर रासोपालाई सरकारमा सहभागी हुने चाँजो पाँजो मिलाए। रवि लामिछाने गृहमन्त्री भएपछि त ओली रवि लामिछानेका पक्षमा प्रचण्डसँग खम्बा नै बनेर उभिए। त्यति बेला रवि लामिछानेलाई गृहमन्त्री बनाउन ओलीकै दबावले काम गरेको भनिन्छ। लामिछानेका बारे नागरिकता विवाद प्रकरणमा सर्वोच्चको आदेश आउँदा पनि ओलीले रोस्टमबाटै घुमाउरो पारामा असन्तुष्टि जनाएका थिए। त्यति मात्रै होइन, लामिछानेले नागरिकता पुनः प्राप्त गरेपछि ओलीले गैर सांसद भए पनि रविलाई 6 महिनाका लागि गृहमन्त्री बनाउनु पर्ने भन्दै अडान लिए। त्यो अडानको रासोपा पक्षधरहरूले खुलेर प्रशंसा गरे। कतिपयले त रवि लामिछानेको रासोपा र एमाले मिल्न लागेको आकलन समेत गरे। तर सोमबारसम्म आइपुग्दा ओली रासोपाप्रति पुरै युटर्न भए। ओलीको यो युटर्न केही दिन अघि रासोपा सभापति रवि लामिछानेको अभिव्यक्तिका कारण भएको केहीले अनुमान गरेका छन्। उपनिर्वाचनमा अत्याधिक मतसहित विजयी भएपछि काठमाडौँ आएका लामिछानेलाई पत्रकारले सोधेका थिए, तपाईँ एमाले अध्यक्ष ओलीसँग नजिक देखिनुहुन्छ नि, के हो कुरा? पत्रकारको त्यो प्रश्नको जवाफमा लामिछानेले आफ्ना लागि ओली र प्रचण्डमा कुनै फरक नभएको प्रतिक्रिया दिए। ओली र प्रचण्ड पुराना दलका पुराना र भिजनलेस नेता भएको उनको टिप्पणी थियो। रासोपा सभापति लामिछानेको यही टिप्पणीले ओली चिडिएको कतिपयको बुझाइ छ। साना साना कुरामा समेत इगो राखेर रा बस्ने ओलीलाई लामिछानेको यही बोलीले युटर्न गराएको विश्लेषणमा दम छ या छैन, त्यो विश्लेषणको जिम्मा भने दर्शकहरूकै। प्रधानमन्त्रीले फोन गर्नुभयो, उहाँका राजनीतिक स्वार्थका कुरा गर्नुभयो, तर एक शब्द सहानुभूतिको तपाईँमाथि यस्तो व्यवहार भएछ राम्रो भएन भन्ने एक शब्द पनि प्रधानमन्त्रीले बोल्नुभयो। भेट्नु थियो भन्नुभयो उहाँले,
मैले आएपछि म काठमाडौँ फर्किएपछि फलाम दिन फर्किन्छु अनि भेटौँला भने आएपछि उहाँले फोन गर्नुभयो र अलिक छोटो समय राखेर फोन गरेपछि मैले भने यति समयमा त के कुरा हुन भ्याउला र तर उहाँले एकछिन भए पनि कुरा गरिहालौँ भन्नु अर्को दिन 22 गतेका दिनलाई त्यो 21 गते थियो भोलि 11 बजेदेखि बस्ने 3 बजेदेखि बस्ने भन्नु उहाँले लुम्बिनीबाट फोन गर्नुभयो 1 बजेतिर 3 बजे म आइ नपुग्ने भएँ पर्सि 11 बजे बस्नु लुम्बिनीबाट 11 बजे भोलि 11 बजे बसौँ आज म आइ नपुग्ने भएँ भन्नु हुन्छ भने म 11 बजे उहाँको गएँ तय भए अनुसार र हाम्रो 2 घन्टा विभिन्न विषयहरूमा कुरा भयो स्वाभाविक हो भ्रष्टाचारको कुरा आइराखेको छ त्यस सन्दर्भमा के भएको मैले प्रधानमन्त्रीलाई सोधेँ के भइरहेको छ भ्रष्टहरू नछुटुन् त्यसको अर्थ छ भ्रष्टहरू नछुटुन् भनेर मैले भन्नुको अर्थ छ प्रधानमन्त्रीलाई मैले त्यसो भन्नुको अर्थ छ किनभने प्रधानमन्त्री भ्रष्टहरूलाई जोगाउने र अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु निर्दोषलाई फसाउने कोसिस नहोस् कोही पनि भ्रष्टाचारी नछुटोस् प्रधानमन्त्रीले बाहिर निस्किएर मानिलिउँ पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनु पवित्र अवतार चोखो अवतार त्यस रूपमा निस्केर भ्रष्टलाई छोड्दिनँ कसैले भनेर म कसैको दबाब मान्छु म के उहाँले बोलाएको मलाई दबाब दिने भन्ने कुरा गर्नलाई हो र मैले उहाँलाई दबाब दिएको थिएँ र उहाँले कुनै दबाब दिएको छैन भन्नुपर्छ नि प्रधानमन्त्रीले सही कुरा बोल्नु पर्दैन उहाँले के तपाईँलाई दबाब दिएको भने कसैले दबाब दिएर म मान्छु कसैको दबाबका अगाडि झुक्छु यसको अर्थ मैले दबाब दिएँ जस्तो उहाँको इन्टरप्रिटेसन त्यो भयो त्यसभित्र प्रधानमन्त्रीजीको लफ्ज प्रधानमन्त्री भएर बोल्न जानेको होइन भन्ने हो भने दुनियाँ लटपट्याउन झुक्क्याउन छकाउन यति सिपालु हुनुहुन्छ कसरी जान्नुहुन्न बोल्न जान्नुहुन्छ भने उहाँले मैले गएर उहाँलाई मान्छे छुटाउन दबाब दिएँ दोषीलाई हुम्काउन दबाब दिएँ दोषीलाई कारवाही नगर्न दबाब दिएँ भने जस्तो हिसाबले प्रधानमन्त्री कहाँ आएर कसैले भन्न सक्छ मसँग कसैले भ्रष्टाचारीलाई छोड्दै भन्न सक्छ भन्ने धाक लगाउनु भयो मानिलिउँ नेपाली जनताले प्रचण्डजीलाई चिनेकै छैन उहाँ त चिने जानेकै मान्छे हो नि नेपाली जनताले कमसे कम गएका 28 वर्षदेखि त उहाँलाई त राम्रैसँग नेपाली जनताले सुनेका जानेका चिनेका छोएका देखेका भोगेका छन् नि देखा भोगेका छैन अनि म उहाँसँग भेटेर निस्किएपछि उहाँले कसैको दबाब मान्छु र म के भन्यो अनि त्यसपछि उहाँ जानुभयो कार्यकर्ताले दुबोको माला लगाइदिएछ दुबोको माला लगाएपछि उहाँ दुलाहा जस्तो देखिएर उहाँले सुरु गर्नुभयो यो त टेलर मात्रै हो फिल्म आउँदैछ चिन्दै चिन्दै म प्रचण्डजीलाई सोध्न चाहन्छु तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त अन्त त धुमधाम भइसक्यो त सबै सिनेमा हलमा त कहिले लाग्छ सबैतिर सिनेमा चलिया छ प्रचण्डजी तपाईँको हलमा कहिले लाग्छ सिनेमा हामी हेर्न चाहन्छौँ त्यो सिनेमा सधैँ टेलर मात्रै किन प्रचण्डजी सिनेमा चलाउनुहोस् न तपाईँको हलमा हल किन रित्तै किन ताला लागेको छ तपाईँको हलमा सञ्चार माध्यममा फिल्म आइरहेको छ किन चुप हुनुहुन्छ अनि मलाई बोलाएर भेट्ने त्यसपछि यो त ट्रेलर मात्रै हो फिल्म देखाइदिन्छु भन्ने देखाउनुहोस् त फिल्म प्रतिपक्षका विरुद्ध होइन दोषीका विरुद्ध उभिने हिम्मत देखाउनुहोस् त म प्रधानमन्त्रीलाई चुनौती दिएर भन्छु दोषीका विरुद्ध उभिने हिम्मत देखाउनुहोस् प्रतिपक्षका विरुद्ध अब
तपाईहरुलाई म आश्वस्त रहन आग्रह गर्न चाहन्छु हाम्रो पार्टी कसैको पनि दोष कसैको पनि अपराधको ढाकछोप गर्दैन र कोही पनि दोषीलाई बीचबचाव गर्ने पक्षमा छैन भ्रष्टाचार कसैले गर्छ भने जान्छ तर यहाँनेरि एमालेका विरुद्ध षड्यन्त्र हुन्छ भने 19 पृष्ठ लामो मेरा विरुद्ध आरोप लगाएर वामपन्थी आन्दोलनलाई ध्वस्त पार्ने पार्टी फुटाउनेहरू हामीले चिनेका छौँ त्यत्रो पार्टी माथि प्रहार गर्नेहरूले अहिले फेरि विभिन्न खालका दाउ गर्दैनन् भन्न सकिँदैन